कार्यक्रम में सहभागी हुनुभएका संपूर्ण सहकर्मी साहित्य व्यक्ति हामी हतारमा पनि छौँ धेरै राम्रो एक दुईवटा कुराहरू यहाँको बिचमा राख्न चाहन्छु। विशेष गरेर कोइलाबास हामीले यो परिवारले जुन जसरी कार्यक्रमको संयोजन गर्न यहाँ आइपुग्यो यसको विशिष्ट महत्त्वको कुरा अघि ऋषिजीले पनि गर्नुभयो। वास्तवमा यसको विशिष्ट महत्त्व छ कि यो जिल्लाको सबैभन्दा उत्तरको र सबैभन्दा अग्लो ठाउँ खरकोटबाट सुरु गरेको यात्रा आज यो जिल्लाको सबैभन्दा होचो ठाउँ र सबैभन्दा किनाराको ठाउँ सबैभन्दा दक्षिण किनाराको ठाउँ कोइलाबासमा यो कार्यक्रम सुरु गर्यो। यसको महत्त्व के छ भने वास्तवमा हाम्रा ठाउँहरू हाम्रा सहरहरू हाम्रा बस्तीहरू हाम्रा पुराना चाहिँ इतिहासहरूलाई जोड्न यसले खोजिरहेको छ। यो कार्यक्रमको एउटा उद्देश्य इतिहासलाई जोड्नु र त्यसको महत्त्व बोध गर्नु यसको पहिलो उद्देश्य हो भन्ने मलाई लागेको छ। दोस्रो कुरा कोइलाबास वास्तवमा एउटा समयको राप्तीको मात्रै नभएर राप्तीको त यो मुख्य सहर छँदै थियो तर नेपालकै सबैभन्दा बढी भन्सार हुने मध्येको एउटा सहरको रूपमा कोइलाबास र आज त्यो इतिहास किन यसरी खण्डहरूमा परिणत भयो भन्दा यसको पछाडि बदलिएको राज्य व्यवस्था र शासकहरूको मनोवृत्ति हो भन्ने मलाई लाग्छ। किनभने सीमा नाकाहरूमा उसको पनि मेरो पनि जागिर पनि काम गर्नु भन्ने जाने तर मान्छेको अभिमानले गर्दाखेरि होइन किन मैले जाम टुक्राको कुनै यसमै गोराले भन्ने चाहिँ हुन्छ त्यही भएर बुझाउनु काँडा भयो ठिकलो हुन्छ अनि नै जाएको भनिदियो नि सिद्धियो अनि नै जाएको त एउटाले गर्दाखेरि सबैको गएको त्यहाँनिर। अर्को कुरो तपाईँको जस्तो अरू सीमामा एसएसबीले हाम्रो नेपाली जनतालाई होइन कुटपिट गर्ने मिच्ने जस्तो छ नि त्यस्तो किसिमको व्यवहार यहाँ अहिलेसम्म भएको छैन बसेदेखि है भएको छैन अहिलेसम्म यो सुन्नमा आएको सीमा मिच्यो भन्ने पनि आएको छैन यो तपाईँको सीमाको चेक एउटा चाहिँ विभाग के छ भने तिन चार टोली गएर सबै तिन नम्बर चालिस नम्बर त्यो ठुलो निर्माण पिलाले जसरी चाहिँ मेची महाकाली राजमार्ग विकास भयो त्यो बेलामा यो बाटो विकास गरिदिएको भए हामी चाहिँ यो कोइलाबासलाई आज खण्डहरूको रूपमा देख्नुपर्ने थिएन। त्यसकारण यो वास्तवमा साथीहरूको ध्यानभरि उतातिर गयो उतातिरको हल्ला चाहिँ यतातिरको बुझिएन दोस्रो कार्यक्रम उता भयो अनि वास्तवमा चाहिँ त्यो शासकहरूले त्यसरी कोइलाबासको महत्त्व अथवा यो जुन नाकाको महत्त्वलाई बुझिदिएको भए आज खण्डहरूमा परिणत हुने थिएन। त्यसकारण यो खण्डहरूमा परिणत हुनुको पछाडि बदलिएको राज्य व्यवस्था र शासकहरूको मनोवृत्ति शासकहरूको चिन्तन र शासकहरूको चाहिँ जुन एउटा बुझाइ मुख्य कारक हो भन्ने मलाई अनुभूति भएको छ। जहाँसम्म अबको कुरा छ वास्तवमा अहिले पनि विकास गर्न सकिने यसको कोइलाबासले दुईवटा मुख्य अहिवारा पुरा गर्थ्यो। एउटा त यसले भन्सारको रूपमा यहाँबाट हामीले आयात गर्ने सामानहरू निर्यात गर्ने आयात निर्यातको चाहिँ एउटा नाकाको सबभन्दा राप्तीको निम्ति सबभन्दा छोटो सबभन्दा छिटो नाकाको रूपमा रहेको थियो। त्यो एउटा आयात निर्यातको काम गरेर हामी राप्तीवासी जनतालाई राप्तीवासी मात्रै नभएर तपाईँको यहाँबाट चाहिँ डोल्पासम्म जोडिएको थियो डोल्पा समेत पनि चाहिँ कोइलाबासमा नजिक पर्थ्यो। त्यसो यसरी चाहिँ त्यसको निम्ति एउटा महत्त्वपूर्ण भूमिका यसले निर्वाह गरेको थियो भने दोस्रो महत्त्वपूर्ण निर्वाह यसले के गरेको थियो भने सीमाको रक्षा गरेको थियो। किन एकदम दस गजाको साँधैमा रहेको चाहिँ सहरले यो सहर यदि विकसित भएको हुन्थ्यो भने आज भारतको जसरी चाहिँ सीमा मिच्ने जुन दिव्य दृष्टि हामीले देखिरहेका छौँ
त्यो भोग्नु पर्दैन थियो। किन भन्दाखेरि यहाँ सहरको विकास भएको भए स्वभावैले यहाँ प्रहरी चौकीहरू चाहिँ ठुलो प्रहरी चौकी बस्थ्यो होला, सशस्त्रको ठुलो क्याम्प बस्थ्यो होला, आर्मीको क्याम्प पनि यहाँ हुन सक्थ्यो होला। र यसले यो दाङका 22 कोइलाबा सहितका चाहिँ जमुना एक पर चाहिँ के भन्छ यतातिरको मुसी नाकादेखि लिएर चाहिँ सबभन्दा सुनपत्री नाकासम्म जाँदा 22 जुन दाङका नाकाहरू छन् ती नाकाहरूको समेत संरक्षण कोइलाबासले गर्न सक्थ्यो। र त्यसो त्यो महत्त्व समेत कोइलाबासले निर्वाह गर्न सक्थ्यो भने यसको 2 महत्त्वपूर्ण जुन योगदान थियो कोइलाबासको त्यो योगदान आज विलीन भएको अवस्था हामीले देख्यौँ। यो साह्रै दुःख लागेको कुरा छ, यो कुरा रहेको छ। अब हामीले चाहिँ म अलिकति साहित्यिक कार्यक्रमको सन्दर्भमा चाहिँ यहाँहरूको बिचमा जोड्न चाहन्छु। हामी प्रगतिशील साहित्यिक परिवार 2050 हामीले स्थापना गऱ्यौँ र त्यो 50 स्थापना गरेको साहित्यिक परिवार विभिन्न किसिमको उतार चढाव हुँदै आज फेरि चाहिँ पुनर्जागरण लिएर पुनर्जागृत भएर फेरि यो एउटा अभियान लिएर चाहिँ आएको छ। यो आफैमा यसको महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ। वास्तवमा साहित्यले राजनीतिलाई झकझकाउँछ, यद्यपि राजनीति र साहित्यको बिचको अन्तर सम्बन्धको कुरा गर्दाखेरि हामी मार्क्सवादीहरूले सधैँ भन्ने के गर्छौँ भने राजनीतिको कमान्डमा सम्पूर्ण चिजहरू हुन्छन्, राज्य सत्ताका सम्पूर्ण शक्तिहरू साहित्य कला संस्कृति होस् अथवा चाहिँ पत्रकारिता होस् सम्पूर्ण राज्यका अवयवहरू जे जति हुन्छन् त्यो सबै राजनीतिको कमान्डमा हुन्छन्। किन राजनीतिले नै राज्यलाई चाहिँ अगाडि बढाउने हो, शासन व्यवस्थालाई चाहिँ अगाडि बढाउने हो, त्यस कारण राजनीति कमान्डमा हुन्छ र त्यसको मातहतमा चाहिँ साहित्य हुन्छ। तथापि राजनीतिक चेतना जागरण गर्नमा फेरि साहित्यको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो पहिलो भूमिका हुन्छ। कमान्डको कुरा गर्दाखेरि राजनीतिले साहित्यलाई कमान्ड गर्ने हो अथवा साहित्य कला संस्कृतिलाई कमान्ड गर्ने हो, तर फेरि चाहिँ यसले जागरणको हिसाबले हामी हेऱ्यौँ भने साहित्य कला संस्कृतिहरूले पहिलो जागरण जनतामा सुसूचित गर्छ। किन मान्छेको सभ्यताको विकासक्रम सँगसँगै भाषाको विकासक्रम सँगसँगै साहित्यको विकास पनि त्यति बेलादेखि भएको छ। श्रुति स्मृति हुँदै ग्रन्थहरू हुँदै आजसम्म चाहिँ आइपुग्दा साहित्यको विकास मान्छेको भाषा साहित्य कला भाषा सँगसँगै सभ्यता सँगसँगै यसको समृद्धि पनि त्यही किसिमले भएर गएको छ। किनभने यसले मान्छेलाई चाहिँ सचेत बनाउँछ, जागरुक बनाउँछ र यो सूचना वाहक पनि हुन्छ, चेतना वाहक पनि हुन्छ। त्यसो भएको हुनाले हामी चाहिँ यो अभियान लिएर किन हिँडिरहेका छौँ भने हामीले जे कुरा चाहिँ दिन खोजिरहेका छौँ, समाजलाई दिन खोजिरहेका छौँ, त्यसले समाजलाई एउटा जागरण पैदा गरोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो अभियान लिएका छौँ। र हामीले जे जति चाहिँ साहित्य सिर्जनाहरू हुन्छन् भन्न त मान्छेहरूले चाहिँ साहित्य समाजको ऐना हो भन्छन्, विभिन्न किसिमका परिभाषाहरू छन्, वास्तवमा त्यो होइन। साहित्य समाजको रूपान्तरणकारी भूमिका खेल्ने महत्त्वपूर्ण चाहिँ माध्यम हो। किन समाजको तपाईँ एउटा कथा लेख्नुहोस्, कविता लेख्नुहोस् अथवा कुनै किसिमको चाहिँ रचनाका जुनसुकै साहित्यका विधाहरूमा तपाईँ कलम चलाउनुहोस्, त्यसले जनतालाई जागृत गर्न सकेन भने, त्यसले जनतालाई चेतनशील बनाउन सकेन भने तपाईँको रचनाको कुनै अर्थ रहन्छ होइन। रुख बिरुवाको वर्णन गरेर जङ्गलको ढुङ्गा पातहरूको वर्णन गरेर हामी चाहिँ त्यसलाई त्यो वर्णन त हो एउटा चाहिँ एउटा खालको साहित्य त होला, तर त्यसले मान्छेलाई चाहिँ संवेदना पैदा गर्दैन, त्यसले कुनै चाहिँ भाव पैदा गर्दैन, त्यसले कुनै विचार पैदा गर्दैन भने त्यसको कुनै अर्थ हुँदैन। त्यसो हुँदाखेरि साहित्य जनचेतनाको जागरणको महत्त्वपूर्ण हतियार हो, महत्त्वपूर्ण मसला हो। त्यसो भएको हुनाले हामी यस्ता अभियानहरूलाई व्यापक रूपमा चाहिँ लैजानु जरुरी छ। यी कुराहरू चाहिँ यहाँको रूपमा राख्न चाहन्छु र आज जे जति रचनाहरू यहाँ वाचन भए त्यसको वास्तवमा चाहिँ राष्ट्रियताको कुराहरू आज सबै आज देश एउटा अत्यन्त चाहिँ एउटा पीडामा छटपटिरहेको छ। हामी सबैले भनेका छौँ नेपालको इतिहासमा यो एकीकरणको इतिहासदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने यति बलियो यति चाहिँ एकमना प्रकारको चाहिँ सरकार अहिलेसम्म कहिले पनि भएको थियो, यति बलियो सरकार कहिले पनि थिएन। तर आज सरकार आफैभित्र चाहिँ यति गन्जागोल र यति चाहिँ एउटा के अरे अन्यलमा चाहिँ गुज्रिरहेको छ कि सत्तासीन पार्टी आफैभित्र चाहिँ निकै चाहिँ वैमनस्य एकले अर्कालाई चाहिँ उठापटकी गर्ने र यदि चाहिँ
अब आफ्ना कमजोरीहरूलाई ढाकछोप गर्ने अहिले अर्को एउटा माध्यम त के भयो भन्दाखेरि यो झन्डै एक वर्ष पुग्ने अवस्थामा गइसक्यो, 7-8 महिना भइसक्यो यो लकडाउन कोरोनाको चाहिँ जुन विश्वव्यापी जुन महामारी आएको छ, आज यसलाई चाहिँ कारण देखाएर सरकारको कमजोरी ढाकछोप गर्ने माध्यम त एउटा चाहिँ सरकारलाई बन्ला, तर वास्तवमा चाहिँ उनीहरूको असक्षमताको कुरा उनीहरूभित्रैको चाहिँ झगडाले देखाइरहेको छ। यो परिस्थिति छ, यसबाट सबै शुभेच्छुकहरू पनि त्यही सत्ताका चाहिँ शुभेच्छुकहरू पनि आज चाहिँ निराश पलायन असाध्य चाहिँ छटपटी र आफ्नै सरकारको आलोचना गर्नुपर्ने परिस्थितिमा चाहिँ आज जनता पुगेका छन्। त यस्तो बेलामा हामीले अझ बढी राष्ट्रियताको कुरा